नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 13 को बैठकबाट नयाँ सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची छोटकरीमा उद्यमीलाई बालेन सरकारको राहत 25 करोडको लगानीसम्म उद्योग दर्ता निशुल्क बिचौलियाको खेल अब खत्म। शेरबहादुर देउवा परिवारमाथि पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान हुने प्रमाण नष्ट गर्न सक्ने आशंकामा बुढा नीलकण्ठ स्थित देउवा निवास परिसरमा घर भत्काउने काम भइरहेकोमा प्रहरीले रोक लगाएको छ। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट खबर बुलेटिन। सुरु गरौँ आजको खबर बुलेटिनबाट। नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 13 को बैठकबाट नयाँ सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची छोटकरीमा यहाँ समक्ष राख्दैछौ। निर्वाचन सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दियो भनिएको छ। 2 नम्बर, सरकारलाई परिणाममुखी र जवाबदेही बनाइने। 3 नम्बरमा, सबै दलका प्रतिबद्धता मिलाएर राष्ट्रिय प्रतिबद्धता बनाइने। संविधान संशोधनका लागि राष्ट्रिय सहमति खोजिने। दलित तथा वञ्चित समुदायप्रति औपचारिक माफी मागिने। जेन्जी आन्दोलन पीडितलाई राहत र पुनःस्थापना गरिने। घटनाको छानबिन गर्न उच्च स्तरीय समिति गठन गरिने। आयोगका प्रतिवेदन कार्यान्वयन गरिने। मन्त्रालय संख्या घटाएर 17 बनाइने। सेवा प्रवाह सरल र छिटो बनाइने। अनावश्यक संस्था हटाइने वा पूर्ण संरचना गरिने। प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त बनाइने। कर्मचारीलाई अनुशासित र उत्तरदायी बनाइने। संघ प्रदेश र स्थानीय संरचना मापदण्ड बनाइने। शिक्षक सेवा व्यवस्थापन प्रदेशबाट गरिने। कर्मचारी मूल्याङ्कनलाई परिणामसँग जोडिने। सेवा गुणस्तर प्रमाणीकरण प्रणाली लागू गरिने। सरकारी कार्यालयको मापदण्ड सुधार गरिने। कर्मचारी डिजिटल प्रोफाइल बनाइने। नागरिक सेवा केन्द्र स्थापना गरिने। नागरिक सेवा पूर्ण डिजिटल बनाइने। फ्रन्ट डेस्क कर्मचारीलाई तालिम दिइने। सेवा प्रक्रियाको पुनः संरचना गरिने। 24 घण्टे गुनासो प्रणाली लागू गरिने। हेलो सरकार प्रणाली सुधार गरिने। सेवाहरू समयबद्ध डिजिटल बनाइने। सरकारी कागजात घरमै पुर्याइने। डिजिटल प्रणाली सुदृढ बनाइने। डेटा एकपटक मात्र सङ्कलन गरिने। एप पोर्टल सरल बनाइने। नागरिक एपबाट सेवा आवेदन सहज बनाइने। सेवा लिन समय तय गर्ने सुविधा दिइने। डिजिटल हस्ताक्षर प्रणाली लागू गरिने। फाइल ट्र्याकिङ प्रणाली बनाइने। प्रमाणपत्र अनलाइन डाउनलोड गर्न मिल्ने बनाइने। एकीकृत डिजिटल शासन प्लेटफर्म बनाइने। सबै सेवा एउटै प्लेटफर्मबाट उपलब्ध गराइने। डिजिटल नियामक निकाय स्थापना गरिने। आईटी संरचना एकीकृत गरिने। आईटी सम्बन्धी कानून बनाइने। डिजिटल आर्किटेक्चर तयार गरिने। बेटिङ एप बन्द गरिने। सम्पत्ति छानबिन समिति गठन गरिने। सुशासन केन्द्र सुधार गरिने। डिजिटल सम्पत्ति ट्र्याकिङ प्रणाली बनाइने। भ्रष्टाचार विरुद्ध राष्ट्रिय योजना ल्याइने। सदाचार नीति लागू गरिने। सार्वजनिक खरिद प्रणाली सुधार गरिने। आयोजना व्यवस्थापन सुधार गरिने। ई प्रोक्योरमेन्ट प्रणाली लागू गरिने। परियोजना सहजीकरण कानून ल्याइने। सडक आयोजना समयमै पूरा गरिने। लगानी प्रक्रिया सरल बनाइने। परियोजनाको लागि मोडेल तय गरिने। एकद्वार लगानी प्रणाली लागू गरिने। स्टार्टअप प्रक्रिया छिटो बनाइने। एसएमई ऋण सहज बनाइने। व्यवसाय दर्ता एकीकृत गरिने। रोजगार र सिप केन्द्र बनाइने। निजी क्षेत्र प्रबन्धन रणनीति लागू गरिने। व्यवसाय सुरक्षाको व्यवस्था गरिने। अपराधीमाथि कडा कारबाही गरिने। प्रभावित व्यवसायलाई राहत दिइने। पीएम डेलिभरी युनिट स्थापना गरिने। लगानी संस्थाहरू एकीकृत गरिने। साना उद्योग दर्ता सरल बनाइने। डेटा आदान प्रदान प्रणाली बनाइने। सीआरएस रकम केन्द्रित गरिने। निजी क्षेत्र सुरक्षाको रणनीति लागू गरिने। डुबानी अवरोध हटाइने।
पारदर्शी लगानी वातावरण बनाइने, नयाँ पर्यटन क्षेत्र विकास गरिने, आरोग्य पर्यटन प्रबन्धन गरिने, ऊर्जा क्षेत्र सुधार गरिने, खानेपानी व्यवस्थापन एकीकृत गरिने, जलाधार संरक्षण गरिने, शहरी विकास कानून ल्याइने, निष्क्रिय स्रोत प्रयोग गरिने, ई बिल्डिङ अनिवार्य गरिने, कर प्रणाली सुधार गरिने, कोषहरू एकीकृत गरिने, खानी क्षेत्र सुधार गरिने, भन्सार प्रणाली सुधार गरिने, धरोटी रकम उपयोग गरिने, स्वास्थ्य सेवा सुधार गरिने, शिक्षा क्षेत्रमा राजनीति हटाइने, परीक्षा परिणाम समयमै निकालिने, नागरिकता बिना स्नातक पढ्न मिल्ने बनाइने, कक्षा 5 सम्म परीक्षा हटाइने, कृषि क्षेत्र सुधार गरिने, सुकुम्बासी समस्या समाधान गरिने, सार्वजनिक जग्गा संरक्षण गरिने, अपराध सम्बन्धी सम्पत्ति कानून सुधार गरिने, सिआइबीलाई प्रविधि युक्त बनाइने, अन्तर्राष्ट्रिय संकट अध्ययन गरिने, भन्सारमा थन्किएका सवारी स्थापन गरिने, महिलाका लागि निशुल्क बस सेवा सञ्चालन गरिने, सार्वजनिक यातायातमा सुरक्षा बढाइने, सहकारी बचत फिर्ता प्रक्रिया सुरु गरिने, सबै पक्ष मिलेर सुधार कार्यान्वयन गरिने। दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ, सरकारले 100वटा कामबाट सुरुवात गर्न लागेको विषयमा यहाँहरूलाई कस्तो लाग्यो भने साना बचतकर्तालाई 100 दिनमा बचत फिर्ता गर्ने भन्ने कुरालाई यहाँहरूले कसरी लिनु भएको छ, आफ्ना प्रतिक्रिया निरन्तर दिनुहोला भने यो पनि सुन्नुहोस्। अर्को समाचार, 25 करोडको लगानीसम्मको उद्योग दर्ता निशुल्क गरिने, उद्यमीलाई बालेन सरकारको राहत, 25 करोडको लगानीसम्म उद्योग दर्ता निशुल्क, बिचौलियाको खेल अब खतम। सरकारले मुलुकमा उद्योग सञ्चालनलाई सरल र बिचौलिया मुक्त बनाउन 25 करोड रुपैयाँसम्मको लगानी भएका उद्योगहरूलाई एकीकृत रूपमा घरेलु तथा साना उद्योग कार्यालय मार्फत दर्ता गर्ने निर्णय गरेको छ। यस अघिको झन्झटिलो दोहोरो अभ्यास अन्त्य गर्दै सरकारले उद्योग दर्ता शुल्क समेत 45 दिनभित्र पूर्ण रूपमा खारेज गर्ने भएको छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई गत 24 भदौको आन्दोलनका क्रममा निजको निवासबाट बरामद भएको रकमको अनुसन्धानका सिलसिलामा आज नियन्त्रणमा लिएको छ। तपाईले हेर्न सक्नुहुन्छ, यो पक्राउ पूर्जी सहित सिआइबीले आज मात्रै पक्राउ गरेको छ। यी पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा आखिरी त्यति धेरै नोट कहाँबाट आयो, पैसा कहाँबाट आयो भन्ने विषयमा सम्पत्ति शुद्धिकरणद्वारा अनुसन्धानको प्रक्रियामा लिनका लागि यो पक्राउ गरिएको देखिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा परिवारमाथि पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान हुने बताइएको छ। प्रमाण नष्ट गर्न सक्ने आशंकामा बुढा नीलकण्ठ स्थित देउवा निवास परिसरमा घर भत्काउने काम भइरहेकोमा प्रहरीले रोक लगाएको छ। सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको छ। त्यस क्रममा देउवा र उनका परिवारका सदस्यहरूको सम्पत्ति विवरण सङ्कलन भएको छ। प्रमाण नष्ट गर्न सक्ने आशंकामा बुढा नीलकण्ठ स्थित देउवा निवास परिसरमा घर भत्काउने काम भइरहेकोमा प्रहरीले रोक लगाएको छ। सत्ताको आडमा अस्वाभाविक गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा यस अघि नै देउवा परिवार विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको थियो। स्रोतका अनुसार यस अघि नै जुटाइएका सूचना र प्रमाणहरू सङ्कलन गरेर अनुसन्धान थप अघि बढाउने काम भएको हो। गृह एवं नेपाल प्रहरी सम्बद्ध स्रोतका अनुसार पछिल्लो 1.5 वर्षमा जयवीर देउवा र उनले नजिकका नातेदारहरूका नाममा किनेको करिब 73 रोपनी जग्गाको विवरणहरू सङ्कलन भएको छ। शेरबहादुर देउवाका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा लगायतबाट जयवीर र अन्य व्यक्तिको खातामा भएको कारोबारको विवरण सङ्कलन भइरहेको स्रोतले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउवाको संलग्नता, नेपाल टेलिकमको बिलिङ अनियमितता प्रकरणमा तत्कालीन सञ्चार सचिव वैकुण्ठ आर्याल माथि भएको विवादास्पद निर्णय पछिको कारोबार बारे उजुरीको छानबिन भइरहेको सो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बन्ध स्रोतले भन्यो। त्यसैको सिलसिलामा बुढा नीलकण्ठ स्थित देउवा निवास भत्काउने काम रोक लगाइएको हो। शेरबहादुर देउवा परिवारले बुढा नीलकण्ठमा एउटा कम्पाउन्ड भित्र 2वटा बंगला बनाएका थिए। त्यसबारेमा यस अघि नै उजुरी परेको थियो। जेन्जी आन्दोलनका क्रममा देउवा परिवारमाथि आक्रमण हुनुका साथै घरमा आगजनी भएको थियो। केही दिन
दिनदेखि देउबा परिवारको निर्देशनमा कामदारहरू परिचालन गरेर क्षतिग्रस्त भवन भत्काउने काम भइरहेको थियो। प्रहरी सम्बन्ध स्रोतले भन्यो, भवन माथिको अनुसन्धानमा असर पर्ने र प्रमाण लोप हुन सक्ने आशंका भएपछि उच्च पदस्थ अधिकारीको निर्देशनमा घर भत्काउन रोक लगाइएको हो। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ शेरबहादुर देउबाको घरमा यसरी नोटहरू जलेका र यहाँको अवस्था कस्तो थियो, सबै दृश्य यहाँले हेरिसक्नु भएको छ। अब भन्नुहोस्, यहाँहरूलाई कस्तो लाग्यो आजको समाचार? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।